आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरु नेपाली समाजले अंगीकार गरेको मौलिकताको परम्परालाई जीवित राख्नका लागि पशुपतिनाथको परिसरमा बृहत ज्ञान महायज्ञ सुरु हुँदैछ 9 दिनसम्म सञ्चालित हुने पुराणका लागि आयोजकहरुले कस्तो प्रकारको तयारी गर्नु भएको छ अथवा यो प्रकारको कार्यक्रम कुन उद्देश्यले आयोजना गरिएको छ यो बारेमा आज हामी संवाद गर्न खोजिरहेका छौं हामीसँग यतिबेला अतिथिमा हुनुहुन्छ ड्रोना सुवेदी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हाम्रो कुराकानी यहाँहरूले आयोजना गरेको ज्ञान महायज्ञबाटै सुरु गरौँ पशुपतिको परिसरमा पर्सीबाट यहाँहरूले कार्यक्रम सुरु गर्दै हुनुहुन्छ के कसरी तयारी भइरहेको छ यसको उद्देश्य के हो कस्तो प्रकारको अहिले संरचनामा तपाईँहरू काम गरिराख्नु भएको छ यो वैदिक सनातनको परम्परालाई जीवित राख्नका लागि यो कार्यक्रम के कसरी सहयोगी हुने यहाँहरूको अपेक्षा छ छोटोमा हाम्रा दर्शकलाई जानकारी गराउनु धेरै धेरै धन्यवाद यहाँलाई र यहाँको यस यो युनिभर्सल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म सबैभन्दा पहिला हृदयदेखि नै हार्दिक नमन समर्पण गर्न चाहन्छु विशेष गरेर यसपालि हामीले एउटा सनातन संस्कृतिलाई उजागर गर्ने उद्देश्यले यसको महत्त्वलाई यसको उपादेयतालाई अझै हामीले चाहिँ उद्घाटन गर्ने प्रकाशन गर्ने उद्देश्यले हामीले यो कार्यक्रम विशुद्ध एउटा संस्कृतिको जगेर्ना सांस्कृतिक आध्यात्मिक वातावरणको अझै बढी निर्माण गर्नका लागि र एउटा सुसभ्य सुसंस्कृत सुशिक्षित समाज निर्माण गर्नका लागि नै हामीले एउटा यो कार्यक्रमको आयोजना गरेका हौँ किनभने जति मान्छे जति सुशिक्षित बन्छ मान्छे जति सुसंस्कृत बन्छ त्यो त्यति नै त्यो समाजमा विकसित हुन्छ त्यो समाज पनि त्यति नै विकसित हुन्छ त्यो राष्ट्र पनि त्यति नै विकसित हुन्छ त्यसकारणले हामीले आफ्नो समाजलाई व्यवस्थित गर्नका लागि उन्नत बनाउनका लागि हामीले धर्म संस्कृति अपरिहार्य वस्तु हो र यो धर्म जब चाहिँ यो संसारको सृष्टि भयो संसारको सृष्टि हुनभन्दा पहिल्यै ईश्वरबाट वेदको सृष्टि भएको थियो त्यो वेद के का लागि सृष्टि भयो भन्दा मान्छेलाई बाँच्ने कला सिकाउनका लागि एउटा व्यवस्थित रूपमा चाहिँ जीवन जिउने कला सिकाउनका लागि र मानव चाहिँ यो सृष्टिकै सर्वोच्च पदमा प्रतिष्ठित प्राणी हो त्यो मानव जातिले नै सारा चाहिँ सृष्टिलाई सन्तुलनमा राख्ने काम गर्छ र फेरि मानव जातिले नै बिगार्ने काम पनि गर्छ र धर्मले मान्छेलाई एउटा सन्तुलित जीवन बनाउने एउटा शान्त जीवन बनाउने एउटा समृद्ध सुखी जीवन बनाउने त्यो किसिमको बाटोमा हिँड्नका लागि प्रेरित गर्ने भएको कारणले गर्दाखेरि हामीले यो महायज्ञ यज्ञले मान्छेलाई शान्ति दिन्छ यज्ञको अरू कुनै उद्देश्य हुँदैन यज्ञले मान्छे मान्छेलाई बनाउने काम गर्छ त्यो जनतालाई निर्माण गर्ने आचार निर्माण गर्ने काम गर्छ हाम्रा ऋषि मुनि महर्षिहरूले भौतिक विकासलाई मात्रै विकास मानेनन् चारित्रिक विकासलाई पनि ज्यादै ठुलो उन्नति मानेको हुनाले गर्दाखेरि फेरि हाम्रो सनातन संस्कृति त्यो विज्ञानको दृष्टिले पनि उन्नत छ त्यो व्यवहारिक दृष्टिले पनि उन्नत छ र यो यसलाई स्वीकार नगरिकन विश्वले शान्ति पाउँदै पाउँदैन त्यो विश्वले शान्ति लिनका लागि शान्ति पाउनका लागि हाम्रो दर्शनसँग दर्शनको दृष्टिकोणले हेर्ने हो भनेदेखि हाम्रो दर्शनसँग कोही प्रतिस्पर्धा गर्ने त टाढाको कुरा छेउछाउमा पनि आउन सक्दैनन् त्यस्तो किसिमको दर्शन परम्परा छ अद्वितीय हामीसँग नभएको चिज केही छैन सिद्धान्त छ विज्ञान छ व्यवहार छ सबै दृष्टिकोणले उन्नत भएको यो धर्म संस्कृतिमा अहिले हेर्ने दृष्टिकोण जुन एउटा सङ्कुचित बनेको छ सङ्कीर्ण बनेको छ धर्म भनेपछि टिको लाउने सामान्य मन्दिर जाने सामान्य पूजापाठ गर्ने भन्ने किसिमको एउटा सामान्य दृष्टिकोण जो बनेको छ त्यो बिल्कुलै यसलाई अब हामीले चिर्नुपर्छ यसमा हाम्रो चाहिँ इन्जिनियर पढ्ने युवाहरूको पनि सहभागिता हुनुपर्छ धर्मसँग संस्कृतिसँग चाहिँ डक्टर पढ्नेको पनि हुनुपर्छ सम्पूर्ण युवा जमातको युवा वर्गको चाहिँ धर्मसँग चाहिँ नाता कनेक्सन हुनुपर्छ जोडिनुपर्छ र मात्रै एउटा सभ्य समाज निर्माण हुनसक्छ र मात्रै एउटा हामीले चाहेको जस्तो किसिमको उत्पादन त्यस्तो किसिमको एउटा स्वावलम्बी समाज त्यस्तो किसिमको एउटा स्वाभिमानी समाज निर्माण गर्नका लागि हामीले धर्मको स्वीकार गर्नै पर्छ हामीले संस्कृतिलाई अपनाउनै पर्छ त्यसलाई हामीले स्वीकार नगरेसम्म न चाहिँ समाजले ईश्वरीय आनन्दको अनुभूति गर्न पाउँछ न उसले शान्तिको अनुभूति गर्न पाउँछ न उसको चाहिँ एउटा आनन्दको मार्ग प्रशस्त हुन्छ कुनै पनि कुराको मार्ग नै खुल्दैन ढोका नै खुल्दैन
सम्पूर्ण कुराको ढोका आनन्दको भित्री आन्तरिक शक्तिलाई जगाउने काम त्यो बाहिरी भौतिक वस्तुले मान्छेलाई सुखी बनाउँदैन, त्यो देखिन्छ। आज यत्रा चाहिँ विश्वहरू कहाँ कहाँ पुगिसकेका छन्, तर पनि आज हाम्रो संस्कृतिप्रति किन यति धेरै आकर्षित छन्, हाम्रो ध्यानप्रति किन आकर्षित छन्। आज अमेरिकाले वेदको अध्ययन सुरु गर्न थालेको छ, आज जर्मनमा 16-17 विश्वविद्यालयमा आज वेदको अध्ययन तथा अनुसन्धान सुरु भएको छ भने उनीहरूले किन त्यो विषय हाम्रो यहाँभित्र यति धेरै कुराहरू के देखेका छन्, वेदभित्र के देखेका छन्, हाम्रा दर्शनभित्र के देखेका छन्, यो कुरा हाम्रो नेपाली समाजले बुझ्न जरुरी छ। आज हाम्रो देशमा चाहिँ बाइबल पठाइएको छ भने हाम्रो वेद उतापट्टि लगिएको छ भने यस्तो परिस्थितिमा हामीले सारा युवाहरूलाई अब जागरुक गराउनुपर्छ, धर्म संस्कृतिसँग जोड्नुपर्छ र धर्म संस्कृति भनेको राष्ट्रको सबैभन्दा मजबुत पहिचानको आधार हो र धर्म संस्कृति बिना त्यो राष्ट्रको राष्ट्रियता सुरक्षित पनि रहन सक्दैन। यो कुरा पश्चिमा जगतले धेरै पहिला अनुभूति गरिसक्यो र उसले त्यही भएर यो देशलाई कमजोर बनाउनु छ भनेदेखि सबैभन्दा पहिला त्यहाँको मौलिकता, त्यहाँको पहिचान, त्यहाँको भाषा सिद्ध्याइदियो भनेदेखि त्यो देश आफै सिद्धिन्छ। आफै भनेको यहाँले व्यक्त गरेको विचारमा थुप्रै कुराहरू छन्, जस्तो विश्व शान्तिको कुरा पनि गर्नुभएको छ। हजुर, व्यक्तिले आफूलाई निष्ठामा उभ्याएर, नैतिकतामा राखेर, अनुशासित बनाएर कसरी जीवनलाई सहज बनाउन सक्छ भन्दा धर्मको सहारा लिनुपर्छ उसले, अथवा धर्म सहितको मान्छे छ भने उसको जीवन सुखी हुनसक्छ, राष्ट्रको पहिचान पनि बलियो हुनसक्छ र नेपालको मौलिकतालाई विदेशीले पनि कपी गरे भनेर तपाईँले आफ्नै शैलीमा जो व्यक्त गरिराख्नु भएको छ। मैले यहाँलाई त्यो विषयमा लैजानुभन्दा अगाडि चाहिँ मूलत यहाँहरूले आयोजना गरेको जुन महायज्ञ छ, ज्ञान महायज्ञ, यसलाई हामीले साधारण भाषामा पुराण भनेर पनि बुझ्छौँ, 25 ब्राह्मण गुरुहरूले वाचन गर्ने सयौँको संख्यामा, अझ हजारौँको संख्यामा त्यहाँ चाहिँ सहभागी हुनुहुन्छ, आयोजकहरू पनि सयौँको संख्यामा हुनुहुन्छ, भोलि श्रवण गर्ने मान्छेहरू त हजारौँ, अझ अब सामाजिक सञ्जालबाट त लाखौँ करोडौँ पनि हुनसक्छ विश्वभरि। यो प्रकारको यो महायज्ञ आयोजना गरेर तपाईँहरूले जे काम गर्न खोज्नु भएको छ, यसबाट चाहिँ यो राज्यले गर्न नसकेको काम यहाँहरूले गर्न लाग्नु भएको हो कि राज्यलाई सहयोग गर्ने गरी यो प्रकारको कार्यक्रम बनाउनु भएको, या योभन्दा फरक मौलिक तरिकाले केही नवीन काम गर्न खोज्नु भएको हो? हामीले विशेष गरेर यो सनातन संस्कृतिलाई संरक्षण गर्ने उद्देश्यले विशेष गरेर सनातन धर्मको वैदिक सनातन धर्म जस अन्तर्गत भनेको नागरिक तहबाट, नागरिक तहबाट हामीले एउटा नागरिकले सोच्नु, उसले आफ्नो पुर्खाले जोगाएर ल्याएको जुन परम्परा छ, आज हाम्रो बाबु बाजेले जुन रीति संस्कृति अँगालेर उनीहरू रमाए, जुन उनीहरूले बचाएर हामीहरू पुस्तासम्म जुन संस्कृति, जुन किसिमको चाहिँ परम्परा हामीसम्म आइपुग्यो, अब यसलाई पुस्तान्तरण कसरी गर्ने? किन आजको शिक्षामा हामीले धर्म कहाँ सिक्न पाइन्छ? भनेको रक्षा गरेर पुस्तान्तरण गर्ने तपाईँहरूको उद्देश्य हो, पुस्तान्तरण गर्ने भनेको यो निजी तहबाट नै यो प्रकारको प्रयास हो। हामीले एउटा चाहिँ हाम्रो वैदिक सनातन धार्मिक महासङ्घ हामीले एउटा त्यसको तयारी गरिरहेका छौँ, त्यसमा तपाईँ अध्यक्ष हुनुहुन्छ, के कस्तो टिम छ यसमा? र यसमा हाम्रो चाहिँ 900 एउटा कार्य समिति छ। यो कति वर्षदेखि क्रियाशील? यो हाम्रो लगभग 5 क्रियाशील छ। 900 चाहिँ तपाईँहरू 5 सक्रिय हुनुहुन्छ, सक्रिय छौँ र यसले विशेष गरेर समाजमा एउटा चाहिँ हामीले धार्मिक सहिष्णुतालाई चाहिँ कायम गर्ने र हाम्रो पूर्वीय दर्शन विशेष गरेर ओमकार परिवारलाई हामीले एकै ठाउँमा हामी आउनुपर्छ, हामी जुटेनौँ भनेदेखि अब हामी कोही पनि सुरक्षित छैनौँ। अब हामी बुद्धिस्ट भन्ने, म किराँती भन्ने, म प्रकृति पूजक भन्ने, म हिन्दू भन्ने, यसरी गयौँ भनेदेखि अब हामी कसैको पनि धार्मिक पहिचान र धार्मिक अस्तित्व त्यो रहनेवाला देखिएको छैन देशको वातावरणले। विभाजित अवस्था छ अहिले, के छ भन्नुहुन्छ भने आज चाहिँ एउटा पश्चिमा को एउटा मिसन यसरी चलिरहेको छ, धर्मान्तरणको एउटा यस्तो किसिमको एउटा चाहिँ भयावह स्थिति समाजमा देखा परेको छ। अब यसलाई चाहिँ हामीले समाधान गर्नका लागि हामी सबै ओमकार परिवार आज एकै ठाउँमा आउनुपर्ने त्यो बाध्यता छ र हामी एउटै पनि हौँ, बाध्यता मात्र होइन हामी एउटै हौँ, किनभने हामी सबै चाहिँ ओमकारलाई केन्द्रमा राखेर हामी अगाडि बढ्छौँ। वेदलाई मान्ने नमान्ने भन्ने कुरा त्यो अर्को दोस्रो चाहिँ बहसको विषय बन्छ, तर हामी ओमलाई मान्छौँ जबकि सम्पूर्ण चाहिँ शास्त्रको मूल बीज भनेको फेरि ओम हो र हाम्रो सनातन दर्शनको आडमा नै सबै धर्महरू विश्वलाई धार्मिक दृष्टि प्रदान गर्ने सबैभन्दा पहिलो दर्शन कुन थियो भन्दा त्यो सनातनमै ठोकिनुपर्छ हामी। तर हाम्रो सनातन परम्पराको मूल्य जसरी तपाईँलाई बोध भयो नि, तपाईँले 900 टिम बनाएर वैदिक सनातन धार्मिक महासङ्घको अध्यक्ष बनेर तपाईँहरूले जसरी काम गर्नुभएको छ, हाम्रो धर्मको रक्षा हुनु पर्यो,
हाम्रो परम्पराको रक्षा हुनु पर्यो, हाम्रो मौलिक संस्कृतिभित्र जे जे सकारात्मक कुराहरू छन् यिनीहरू नाश हुनु हुँदैन, यसको रक्षा गर्ने दायित्व हाम्रो हो। नेपाली नागरिक हुनुको नाताले हामीले यसलाई रक्षा गर्नै पर्छ र पुस्तान्तरण गर्नुपर्छ, यो मर्न मासिन दिनु हुँदैन भनेर जुन उद्देश्य लिएर तपाईँहरू अगाडि बढ्नु भएको छ, योभित्र धर्म र संस्कृति मध्ये तपाईँहरूको जोड चाहिँ केमा हो? धर्म र संस्कृति, यो चाहिँ संस्कृति भनेको एउटा राम्रो परम्परा परिपाटी भन्ने अर्थ लाग्छ, एकअर्कामा सम्बन्धित छँदै नै छ, छँदै नै छ, छँदै नै छ। त्यो अझ संस्कृति बृहत् पाटो भयो, संस्कृति अझै बृहत् पाटो भयो। जस्तो संस्कृति भनेको अब हामीले धर्म भन्ने बित्तिकै अब हिन्दू हो कि मुस्लिम हो कि के यस्तो यतातिर पनि जान्छ, यसको अर्थ व्यापक हुन्छ। धर्म भनेको हरेक वस्तुको हरेक चिजको धर्म हुन्छ, पानीको आफ्नै धर्म हुन्छ, पृथ्वीको आफ्नै धर्म हुन्छ, आकाशको आफ्नै धर्म छ, तेजको आफ्नै चाहिँ धर्म छ भने चाहिँ मान्छे पनि धर्मबाट चाहिँ रहित त्यो मान्छे बन्न हुन सक्दैन भनेको यहाँहरूको जोड चाहिँ धर्ममा छ, धर्ममा छ, संस्कृतिमा भन्दा बढी धर्ममा। होइन, संस्कृतिको रक्षा त धर्म मार्फत पनि हुने भयो, होइन? संस्कृति एउटा बृहत्तर शब्द भयो, त्यो शब्द अन्तर्गत नै धर्म भयो, संस्कृतिको एउटा पाटो भयो। जस्तो हामी कहाँ भएको ओमकार परिवारमा जति धार्मिक आस्थाका केन्द्रहरू छन्, शक्ति केन्द्र भनौँ अथवा आस्थाका केन्द्रहरू भनौँ अथवा मौलिक परम्पराको स्रोत भनौँ, त्यो सबै कुरामा हाम्रो साझा बिन्दु पहिल्याउने तपाईँहरूको जो प्रयास होइन, फरक भएकालाई हामी एकै हौ भनेर बोध गराउने र विभाजित भएकालाई एकीकृत गर्ने, एकत्रित गर्ने होइन, यहाँहरूको जो प्रयास छ यसमा चाहिँ धर्मलाई नेपाली समाजले अहिले जसरी लिएको छ, धेरै ठाउँमा विज्ञान सम्बन्ध देखिँदैन, त्यो भएर पनि हिन्दूहरू नै अरू कुनै धर्ममा लागे, आज हिन्दू घटे भने त कुनै धर्ममा लागेर घटे, त्यो धर्ममा को लागे भन्दा हिन्दू नै लागे, रक्षा गर्ने पनि हिन्दू अनि हिन्दू धर्मलाई छोडेर जाने पनि हिन्दू, यो हिन्दू र हिन्दूको बुझाइमा यति ठुलो ग्याप छ किन भयो? यसमा चाहिँ अब यो विभिन्न कालखण्डमा यसलाई अलिकति व्याख्या गर्ने सही ढङ्गले चाहिँ यो धर्मको स्कुलिङ गर्ने व्यक्तित्वहरूको पनि सायद कमी भयो भनेको धार्मिक अभिभावकहरू कृत्रिम ढङ्गले यसलाई चाहिँ यो जबरजस्ती चाहिँ हामीलाई टुटाउने फुटाउने फुटाउ र राज गर भन्ने जो कि यो पश्चिमा रणनीति छ त्यो अनुसार पनि यहाँ धेरै अतिरञ्जित गरिएको छ। दोषी चाहिँ को हो यसमा? अब यसमा दोषी ठ्याक्कै यही हो भनेर कसैलाई तोकेर देखाउन सक्ने अवस्था त छैन, जस्तो बाहिरको हस्तक्षेप मुख्य कुरा हो कि आन्तरिक कुरा हो? यो बाहिरको हस्तक्षेप भनेर त दोस्रो पाटो हो, पहिले त हामी आफै मजबुत हुन सकेनौँ, ए भनेको हामी धर्मलाई रक्षा हामी आफैले गर्न सक्छौँ। अब जस्तो मैले वेदमा आचार्य गरेको विद्यार्थी हुँ, अब वैदिक धर्मको स्वरूप के हो भन्ने कुरो त्यो समाजलाई बुझाउने ठुलो अभिभार मसँग छ, अथवा मैले खास कुरा चिर्न सकिनँ, मान्छेको भ्रमलाई चिर्न सकिएन, हाम्रो धर्मको वास्तविक चाहिँ पाटोलाई हामीले चिर्न सकिएन भनेदेखि अब त्यो नबुझ्दाखेरि मान्छेले बाटो बिराउन सक्छ, जान सक्छ र त्यही कमजोरीमा अज्ञानमा हो सबैले खेल्ने। भनेको यहाँको स्वीकारोक्ति चाहिँ हामी आन्तरिक हिसाबले मजबुत हुन सकेनौ, जहाँ क्षय भएको छ यसलाई रोक्न सकिएन, त्यो हाम्रो कमजोरी हो। हामीले त शिक्षा मार्फत हामीले हाम्रो संस्कृतिलाई मजबुत बनाउने जुन काम थियो त्यो हामीले गर्न सकेनौँ। भनेपछि अब तपाईँहरूले दायित्व बोध गरेर यो काम अगाडि बढाउनु हो, हामीले रक्षा गर्ने जिम्मा पनि हाम्रै हो, हाम्रै हो र हामीले चाहिँ यसलाई ठुलो उद्देश्य बनाएर ठुलो लक्ष्यका साथ एउटा महायज्ञ अहिले गर्नु मात्रै हाम्रो उद्देश्य छैन। हामीले भन्दा अगाडि के कार्यक्रमहरू भए हाम्रो यसमा हामीले टोल टोलमा हामीले विभिन्न पर्वहरू मनाउने त्यसलाई प्रोत्साहन गर्ने धार्मिक चलेर आएका परम्पराहरूलाई हामीले त्यसलाई त्यो ठाउँमा जाने त्यहाँ अझै हौसला बढाइदिने र युवा पुस्तालाई पनि त्यहाँ जोड्ने र यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने एउटा जनचेतना जगाउने हौसला थप्ने त्यो हामीले ठाउँ ठाउँमा जिल्ला जिल्लामा जाने सत्सङ्गका कार्यक्रमहरू राख्ने धर्म संस्कृतिका विषयमा हामीले बुझाउने प्रयास गर्ने ईश्वरीय सत्ताको विषयमा हामीले चाहिँ चर्चा गर्ने यो धेरै कामहरू हामीले धर्म संस्कृति अब हामी भर सुरुवाती चरणमा नै छौँ भन्छु म र भर्खर म अध्यक्ष भएको पनि धेरै समय भएको छैन 4-5 महिना मात्रै भएको छ र यो बिचमा पनि हामीले धेरै तयारीहरू गर्दैछौँ र हामीले योजनाहरू बनाउँदैछौँ कार्यक्रमहरू बनाउँदैछौँ र यति कुरा हो कि यो हाम्रो पूर्वीय सभ्यता को मूल केन्द्र हाम्रो देश हो, यहाँबाट वेद उत्पन्न भएको हो, यहाँबाट बुद्ध धर्म यहाँबाट पैदा भएको हो र समग्र पूर्वी चाहिँ आज पश्चिमा जगतलाई धार्मिक दृष्टि दिने आध्यात्मिक दृष्टि दिने त्यो चाहिँ श्रेय कसैलाई जान्छ भनेदेखि त्यो नेपाललाई जान्छ, त्यो धर्मको चाहिँ मुख्य सभ्यताको आदि केन्द्र हाम्रो देश हो, यो मौलिकताको हाम्रो जुन स्रोत हो नि, जस्तो वैदिक परम्परा हाम्रो सनातन परम्परा जे छ हामीसँग वेदको स्रोतबाट उत्पन्न भएको जस्तो प्रकारको मौलिकता छ, यो मौलिकता अमृत जस्तो मौलिकता बिक्री नहुनु अनि विषाक्त अरू चिजहरू बिक्री हुनु
नक्कली कुराहरू बजारमा सजिलै बिक्री हुनु मान्छेले अनुसरण गर्नु र सक्कली कुरा अनुसरण नगर्नुको पछाडी चाहिँ नेपाली समाज कहाँनिर चुक्यो यसमा चाहिँ नेपाली हाम्रो समाजमा जुन ढङ्गले हामीले तयारी यो राजनीतिक नेतृत्वहरूले पनि यो विषयमा राज्यले नै सोच्नुपर्ने विषय भनेको कमजोरी राज्यको पनि राज्यको राज्यको कमजोरी किनभने यो एउटा व्यक्तिले मात्रै चाहेर हुने कुरा होइन त्यो समग्र चाहिँ राज्य प्रणालीले नै चाहिँ नचाहेसम्म त्यो ढङ्गको हामीले समाज निर्माण गर्न सक्दैनौँ अब हाम्रो संस्कृतिसँग कमी कुरा केही नै छैन जस्तो हाम्रो सत्यतामा आधारित छ यहाँ कुनै त्यो चाहिँ हाम्रो संस्कृतिको हाम्रो दर्शनको पाटोमा हेर्ने हो भनेदेखि हामीसँग चाहिँ यस्तो अद्भुत अद्भुत दर्शन छन् सिद्धान्तहरू छन् र वैज्ञानिक हिसाबले पनि हेर्ने हो भनेदेखि आज हाम्रो संस्कृतिमा केही सार नभएको भएदेखि आज यत्र चाहिँ यो पश्चिमा जगतका चाहिँ वैज्ञानिकहरू पनि अन्तिममा गएर हाम्रो चाहिँ नेपोलियन जस्ता आइन्स्टाइन जस्ताले पनि बरु दुई श्लोक गीता जान पाए भएदेखि बरु शान्ति मैले पाउँथेँ होला यो यत्रो चाहिँ मैले यो काम गरेर पनि मलाई सन्तुष्टि मिलेन मलाई शान्ति मिलेन अर्को जन्ममा बरु म प्लम्बर बनेर जन्मु म वैज्ञानिक बनेर नजन्मु भनेर चाहिँ गएँ भने यस्ता चाहिँ वैज्ञानिकहरूले पनि हाम्रो संस्कृतिभित्र त्यति एउटा गीताको श्लोकमा उनीहरूले कति कुरा देखे यो भनेको चाहिँ हाम्रो विगत भनेको केवल विगत होइन यो विज्ञान हो विज्ञान हो भनेर यहाँहरूले त्यो विज्ञानको कसीमा नेपाली धर्म संस्कृति मौलिकता परम्परालाई विज्ञानको कसीमा राखेर रा, जीवन उपयोगी बनाउने र राष्ट्रको समृद्धिमा सांस्कृतिक हिसाबले योगदान गर्ने चाहिँ यहाँहरूको लक्ष्य हो अब यो लक्ष्य प्राप्तिका लागि तपाईँहरूले पशुपतिको परिसर छान्नु भएको छ पशुपतिमै यो महायज्ञ यो ज्ञान महायज्ञ हुनुको खास केही अर्थ छ केही कारण छ पशुपतिमै हुनुको अर्थ विश्व सभ्यताको मुख्य केन्द्र पाशुपत दर्शन पैदा भएको र सम्पूर्ण चाहिँ शैव दर्शन चाहिँ प्रकट भएको र विश्वको आस्थाको केन्द्र र आज विश्व सम्पदा सूचीमा पनि परेको र विश्वले नै यसलाई संरक्षण गर्नुपर्छ भनेको अर्थ त्यहाँ केही आकर्षण छ त्यहाँ आध्यात्मिक केही ऊर्जा छ त्यहाँ केही शक्ति चाहिँ सकारात्मक शक्ति मिल्ने त्यस्तो किसिमको सङ्केतहरू त्यहाँ छन् सबै हिसाबले त्यो यज्ञ गर्ने स्थलको लागि अत्यन्तै उपयोगी तीर्थस्थल भएको कारणले गर्दाखेरि हामीले त्यो स्थललाई रोज्यौँ र त्यो चाहिँ अर्को फेरि पशु गुहेश्वरीको क्षेत्र र हामीले त्यहाँ बसेर एउटा शक्ति आर्जन गर्नका लागि यो देशभक्तहरूलाई विशेष शक्ति मिलोस् धर्मभक्तहरूलाई विशेष शक्ति मिलोस् र हामीले चाहिँ त्यो ठाउँमा यज्ञ गरेर हामीले त्यहाँ के गर्न खोजेका छौँ भने एउटा त हाम्रो यो नेपालको इतिहासमा यस्ता खालका कार्यक्रमहरू धेरै कम मात्रै देख्न पाइन्छन् हाम्रो त्यहाँ केवल एउटा श्रीमद् भागवत महायज्ञ मात्रै हुँदै छैन त्यहाँ 25 ब्राह्मणहरूद्वारा हाम्रो दैनिक चाहिँ त्यहाँ 11 ब्राह्मणद्वारा लघुरुद्राभिषेक हुनेछ र 5 कुण्ड बन्नेछ त्यो 5 कुण्डमा हाम्रो हवन विशेष हवन हुनेछ र त्यसपछि हामीले शतचण्डी पाठ त्यहाँ गर्नेछौँ 100 आवृत्ति चण्डी पाठ र कलियुगमा विशेष गरेर चण्डी पाठमा यो शक्तिको चाहिँ विशेष आर्जन गर्नका लागि यसको अनुष्ठान गर्ने विधान र शास्त्रको निर्देशन पनि त्यस्तै भएको कारणले गर्दाखेरि त्यहाँ शतचण्डी पाठ हामीले गर्ने कार्यक्रम राखेका छौँ अर्को नारायण कवच भनेको चाहिँ जब देश सङ्कटमा पर्यो आफ्नो धर्म संस्कृति सङ्कटमा पर्यो भनेदेखि त्यो धर्म संस्कृति बचाइदिनका लागि त्यो कवचको रूपमा त्यसले काम गर्ने भएको हुनाले गर्दाखेरि नारायण कवच जब इन्द्रको पनि राज्य स्वर्ग सङ्कटमा पर्यो दैत्यहरूले आक्रमण गरे सारा दैत्यहरूले घेरा हालिसकेपछि इन्द्रले पनि र त्यतिखेर उहाँको गुरुले पनि उहाँलाई चाहिँ साथ छोडिदिनुभयो र उहाँले विश्वरूप भन्ने एउटा गुरु बनाएर उहाँको चाहिँ निर्देशन अनुसार उहाँले त्यो नारायण कवचको स्तोत्रको पाठ गरेर जप गरेर सारा देवताहरूले स्वर्गको राज्यलाई पनि सुरक्षित गर्नुभएको थियो भने यति बेला सारा चाहिँ वैदेशिक हस्तक्षेप पनि ज्यादै बढेको चाहिँ यस्तो परिप्रेक्ष्य छ र एउटा प्रयोगशाला जस्तो भएको छ हामीसँग सबै चिज छन् शान्ति छ अध्यात्म छ ध्यान छ योग छ यही चिजलाई नै हामीले विश्वभरि फैलाउन सक्यौँ भनेदेखि नेपाललाई कुनै साधन स्रोतको जरुरी पर्दैन भनेपछि दुईटा उद्देश्य मूलत देखियो यहाँहरूको यो ज्ञान महायज्ञको एउटा कुरा पशुपतिनाथको परिसरबाट शक्ति आर्जन गर्ने भनेको दैवी शक्ति आर्जन गर्ने र अर्को कुरा नेपालको संस्कृति मौलिक परम्पराको जो अमूल्य निधि छ यसलाई हामीले जीवित राख्नलाई योगदान गर्ने अथवा त्यसलाई सम्प्रेषण गर्ने विश्वभरि सम्प्रेषण गर्ने यो दुईटा उद्देश्य सहित तपाईँहरू त्यहाँ सहभागी हुँदै हुनुहुन्छ यो कार्यक्रम चाहिँ के कसरी सम्पन्न हुनेछ यसमा चाहिँ कति सहभागी हुनुहुन्छ कस्तो प्रकारको आर्थिक तयारी छ कस्तो प्रकारको सहभागिताको तयारी छ यो कसरी सम्प्रेषित हुनेछ यो यसमा हामीले 1,000 को मूल समारोह समिति बनाएका छौँ
एक हजार जनाहरू मूल समारोह समितिमा हुनुहुन्छ भनेको त्यो हिन्दू धर्मका मात्रै हुनुहुन्छ हजुर हामी सब होइन त्यहाँ बुद्धिस्ट पनि हुनुहुन्छ ओमकार भित्रका ओमकार परिवारका हामी सबै त्यहाँ किराँतीको चाहिँ डाक्टर चन्द्र कुमार शेर्मा लिम्बू पनि आउँदै हुनुहुन्छ जगमान गुरुङ पनि आउँदै हुनुहुन्छ र चाहिँ डाक्टर नारायण भन्ते भिक्षु बुद्धिस्ट धर्मको धर्मगुरु उहाँ पनि आउँदै हुनुहुन्छ भनेको ओमकार परिवारका त प्राय सबै हुनुहुन्छ सबै हामीले त्यहाँ प्रवक्ता उहाँहरू फेरि विशेष प्रवक्ता बनेर प्रवचन गर्नका लागि नि उहाँहरू आउनुहुनेछ र उहाँहरूको पनि विशेष प्रवचन हामीले एक हप्ताको सेड्युल बनाएका छौँ त्यो भित्र उहाँहरूको पनि विशेष प्रवचनको कार्यक्रम रहनेछ भनेको त यो प्रकारको कार्यक्रम त विगतमा भएको थिएन यति धेरै सहभागिता गराएर र हाम्रो कम्तीमा पनि त्यहाँ आउने जाने गर्दाखेरि 50,000 को संख्यामा हाम्रो त्यहाँ आउने जाने दैनिक कथा सुन्ने फेरि जाने गरेर 9 दिनसम्म हामीले 50,000 भक्तहरूलाई त्यहाँ ल्याउने जाने आउने जाने गर्ने त्यो किसिमको तयारी र वातावरण हामीले बनाइरहेका छौँ र धेरै ठाउँमा हामीले सङ्घ संस्था सबैतिर हामीले चिठीहरू पठाएका छौँ र यो चाहिँ विशुद्ध हामीले कुनै आर्थिक चाहिँ कलेक्सन गर्ने उद्देश्यले पनि गरेका छैनौँ म आफै वाचन गर्दैछु त्यसको मैले आफैले दक्षिणा नलिकन वाचन गर्ने मैले प्रतिबद्धता र प्रतिज्ञा मैले गरिसकेको छु र त्यस्तै हाम्रो सबै शास्त्री आचार्य गरेका विद्वान चाहिँ गुरुहरू आचार्यहरू त्यहाँ हुनुहुनेछ उहाँहरूबाट त्यो विशेष काम गराइनेछ र यसमा हामीले कसैसँग पनि यति उति भनेर चाहिँ रेट गर्ने पितृ उद्धार गराउँदैछौँ हामीले तपाईँहरूले यति दक्षिणा चढाउनुपर्छ भन्ने त्यो हाम्रो केही छैन स्वेच्छाले एक रुपियाँ हुनेले एक रुपियाँ लिएर आउनु छँदै छैन भने पनि आउनु यसै बस्नु 9 दिन बस्नु सुन्नु त्यो जति त्यहाँ चाहिँ सहयोग गर्नेले पैसा चढाउनेले जति पुण्य पाउनुहुनेछ त्योभन्दा बढी पुण्य तपाईँ नगर नराख्नेले पनि पाउनुहुनेछ भनेर हामीले एउटा चाहिँ त्यो किसिमले र आजकल नेपाली समाजमा जो धर्म संस्कृतिको नाममा धेरै विकृति पनि बढी छ र धर्म संस्कृतिको नाममा धेरै मान्छे ठगिएका पनि छन् र त्यसलाई पनि अब हामीले चिर्नुपर्छ धर्म पहिला त हाम्रो धर्म संस्कृतिभित्र भएको कमी कमजोरीहरू कहाँ छन् भन्ने कुरा हामीले पहिल्याउनु पर्यो र त्यो कमी कमजोरीहरूलाई हामीले अब कसरी सम्बोधन गर्ने त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा हामी गयौँ भने अनि अरूले आक्रमण गर्न सक्दैन यहाँहरूले त्यो अनुसन्धान त गरिसक्नु भएको छ हजुर नेपाली धर्मभित्र चाहिँ हजुर यो ओमकार परिवार भनौँ यो भित्र हामीले करेक्सन गर्नुपर्ने कुराहरू चाहिँ के रहेछन् अब यसमा करेक्सन गर्नुपर्ने कुराहरू जस्तो अहिले चाहिँ नेपाली समाजमा अलिकति यो छुवाछुतका कुराहरू हिन्दू धर्मले यसलाई बढी प्रमोट गर्यो भन्ने किसिमका कुराहरू आएका छन् अब यो त्यति शास्त्रीय ढङ्गले पनि त्यो शास्त्रमा पनि त्यो ढङ्गको चाहिँ कुराहरू पाइँदैन र त्यसपछि यो एउटा सम्प्रदायवादमा अलि मान्छे बढी साम्प्रदायिक हुनाले गर्दाखेरि पनि एउटाले अर्काको अस्तित्वलाई स्वीकार गर्न नसक्ने त्यसले गर्दाखेरि आज हामी 94% छौँ तर आज अत्यन्तै न्यून सङ्ख्यामा अल्पसङ्ख्यामा भएको क्रिस्चियनसँग हामी डराएर बस्नुपर्ने स्थिति बनेको छ त किन भन्दा 94% छौँ तर एक्लै एक्लै छौँ छुट्टा छुट्टै छौँ आज यत्रो 94% भएको देश पनि एउटा सनातन राष्ट्रको रूपमा हिन्दू राष्ट्रको रूपमा वैदिक सनातन राष्ट्रको रूपमा विश्वभरि चिनिँदाखेरि यहाँ घाटा कसलाई छ किनभने विश्वभरि सनातन वैदिक दर्शनका अनुयायीहरू यति धेरै छन् कि तिनै पर्यटकलाई तिनै जनताहरूलाई मात्रै हाम्रो पशुपतिनाथमा उतार्न सक्यो लुम्बिनीमा उतार्न सक्यो भने यो 3 करोड नेपालीलाई पालिनका लागि कहीँ दुःख गर्न केही गर्न जानु पर्दैन संस्कृतिले नै पाल्छ धर्मले नै पाल्छ पशुपतिले पाल्छ त त्यो हुँदाहुँदै पनि आज देशमा यस्तो किसिमको एउटा धार्मिक सङ्कट धार्मिक एउटा गिरावट नैतिक गिरावट वैचारिक गिरावट आज समाज किन यति दयनीय अवस्थामा जाँदैछ कि यही चाहेको हो नेपाली समाजले यस्तै समाजको परिकल्पना गरेको त पक्कै होइन हाम्रो अहिले यो क्यालेन्डरमा 2079 वर्ष लेखियो हजुर यति लामो समय हामीले व्यतीत गरिसकेका छौँ हजुर भनेपछि यो हिन्दू धर्मको परम्परा र यो 2079 वर्षको मानव सभ्यताको अभ्यास यो दुईटा कुरालाई तुलना गर्दाखेरि हाम्रा पुर्खाहरूले निरन्तर मान्दै आएको हिन्दू धर्म हाम्रै पुस्तामा तपाईँ हाम्रो जीवनकालमा चाहिँ यति धेरै क्षय हुनुको कारण राजनीतिक मात्रै हो कि यहाँले अघि भने जस्तै हाम्रो आन्तरिक कारण मात्रै हो कि यो विदेशीको लगानीको कारणले हो कि अथवा योभन्दा भिन्न अर्को कुनै विशेष कारण छ हामी किन यो पुस्तामा आएर चाहिँ बढी क्षय भयौँ यसमा एक मात्रै कारण म के देख्छु भने अहिले नेपाली चाहिँ समाजले अब जस्तो म त गुरुकुलीय पद्धतिबाट पढेर आएँ मलाई धर्म संस्कृतिको विषय यति धेरै माया भयो आफ्नो राष्ट्रको महत्त्व गौरव मलाई थाहा भयो त आजको समाजले चाहिँ अब धर्म संस्कृति सिक्ने वातावरण त्यो अनुसारको शिक्षा खोइ आजको शिक्षा कस्तो छ भने कि कतारको दास बन्न जान्छ कि दुबईको दास बन्न जान्छ कि कोरियाको दास बन्छ कि जापानको दास बन्छ त्यो आफ्नो देशभक्ति खोइ भनेको शिक्षामा कमी संस्कृति आफ्नो संस्कृति सहितको नैतिक शिक्षाको आज नैतिकताको यस्तो चरम अभाव हाम्रो समाजमा देखिएको छ यसको कारण धर्मको नाशै हो धर्म एव हतो हन्ती
धर्मो रक्षति रक्षितः के भन्छ महाभारतले भने युधिष्ठिरले भन्छन् हे चाहिँ राजन म केही हुँदाखेरि पनि म धर्म त्याग्दिनँ तस्मात् धर्मम न त्याजामि म धर्म त्याग्दिनँ किनभने जुन धर्मलाई मैले चाहिँ रक्षा गर्न सक्दिनँ त्यो धर्मले मेरो रक्षा गर्दैन त्यो जुन धर्मलाई मैले नाश गर्न खोज्छु त्यो धर्मले मेरै नाश गर्छ भने आज सबै नाश हुने बाटोतिर छन् आज नेपाली समाजको हरेक चाहिँ पाटा पक्षीहरू हेर्ने हो भनेदेखि यति कमजोर शिक्षा क्षेत्र त्यस्तै अस्तव्यस्त छ आर्थिक क्षेत्र त्यस्तै डामाडोल छ राजनीतिक क्षेत्र त्यस्तै सँगालेर नसकिनु अवस्थामा पुगेको छ यस्तो जर्जर बनेको छ यसको पछाडिको कारण के हो भन्दा त्यागको भावना भएन सेवाको भावना भएन त्यो चाहिँ एउटा संस्कार भएन एउटा नैतिकता भएन त्यो त्यसलाई चाहिँ दिने काम त्यो संस्कार नैतिकता त्यो सबैलाई परिपुष्ट गर्ने काम त्यो धर्मले गर्छ त्यो धर्मलाई नै फ्याँकिदिइसकेपछि धर्मलाई नै साइड लगाउन खोजिसकेपछि त्यो समाज आफै सिद्धिन्छ त्यो सारा प्रजाहरू आफै स्वतः सिद्धिन्छन् स्वतः भ्रष्ट बन्छन् आज पुरै चाहिँ नाशोन्मुख विनाशोन्मुख दिशातिर आज हाम्रो समाज अगाडि बढिरहेको छ यो समाजलाई बचाउनु छ भनेदेखि केवल वैदिक सनातन धर्म समर्थ छ त्यो मैले आजसम्मको अध्ययन आजसम्मको अनुसन्धान आजसम्मको मेरो चाहिँ साधना चिन्तन जो छ त्यसको आधारमा म चाहिँ एउटा निश्चयपूर्वक के भन्न सक्छु भने सनातन धर्म सत्यतामा आधारित छ यो यसमा झुटपन छैन यसको अवलम्बन नगरिकन समाजले शान्ति पाउँदैन सुख पाउँदैन धोका मात्रै पाउँछ दुःख मात्रै पाउँछ पश्चाताप मात्रै पाउँछ यहाँको अनुसन्धानको निष्कर्ष त्यो मेरो त्यो छ जस्तो यहाँलाई मैले यसैभित्र सोध्न खोजेको कुरा चाहिँ नेपाली समाजले धर्मको बारेमा जस्तो प्रकारको धारणा बनायो यहाँ धर्म स्खलित हुँदै गर्दा धार्मिक सम्प्रदायहरू ओमकार परिवार विघटित हुँदै गर्दा यसको कारण चाहिँ हाम्रो जीवन व्यवहार निहालेर यहाँले अघि भने जस्तै छुवाछुत प्रथा त धर्मले अपनाएको विषय त थिएन हाम्रो धर्मको हाम्रो वेदको निर्देशन त त्यो थिएन नि तर त्यसलाई अपनाइयो कहाँबाट कसरी अपनाइयो त्यसको अर्को ठाउँमा समीक्षा होला तर हामीले अहिले घटेका घटनाहरूलाई मात्रै हेरेर हामीले धर्मको बारेमा धारणा बनायौँ जस्तो कि तपाईँले भनिराख्नु भएको छ पशुपतिको परिसरमा शक्ति आर्जन गर्ने जस्तो उदाहरणबाट बुझौँ तपाईँलाई पानी चाहिएको छ भने पानी उम्रेको ठाउँमा त पुग्नु पर्यो स्रोतमा त जानु पर्यो नि तपाईँलाई शक्ति चाहिएको छ भने शक्तिको स्रोत के हो त्यो ऐश्वर्य त चिन्नु पर्यो ऐश्वर्य शक्ति त चिन्नु पर्यो नि त्यो स्रोतको पहिचान हुन सकेन ईश्वर भन्ने बित्तिकै मान्छेले कसैले घृणा गर्ने कसैले डराउने कसैलाई भय हुने त्यसको बारेमा मान्छे बोल्न हिचकिचाउने यो खालको किन भयो भन्दा हामीले स्रोतको पहिचान गर्न सकेनौँ शक्तिको पुजारी त दुनियाँ छ नि भुसुनाको पूजा कसैले गर्दैन हात्तीको पूजा सबैले गरेका छन् सानो पानीको धारा कसैले पूजा गर्दैन नदीको पूजा सबैले गरेका छन् किनभने नदीले त बगाउँछ हात्तीले त कुल्चिन सक्छ होइन भनेपछि मान्छे शक्तिको पुजारी त हुन्छ हाम्रो शक्ति हाम्रो भौतिक शरीर जसरी चलेको छ यसको शक्ति चाहिँ मानसिक स्रोतबाट आएको छ अथवा मानसिक शक्तिबाट हामी चलेका छौँ भनेर मान्ने हो भने त्यो मानसिक शक्ति चाहिँ ऐश्वर्य शक्तिबाट चलेको छ त्यसलाई कसैले प्रकृति भन्ला कसैले देवता भन्ला कसैले ईश्वर भन्ला तर हामी यो सबै कुरा जे चलाइरहेका छौँ चलाउने त कुनै शक्ति त छ नि त्यो शक्तिको स्रोत हामीले चिनाउन नसक्दाखेरि केवल परिणाम मात्रै हामीले देखाउँदा घटेका घटनालाई मात्रै देखाउँदा बाहिरको रङलाई मात्रै देखाउँदा सतहमा मात्रै छलफल गर्दा हामी चुक्यौँ भनेपछि अब स्रोतमा जानुपर्छ भनेर तपाईँले यो ज्ञान महायज्ञ लगाएर स्रोतको पहिचान गराउँदै हुनुहुन्छ त्यो सम्प्रेषण गर्दै हुनुहुन्छ यहाँ मैले यति लामो पृष्ठभूमि बाँधेर सोध्न खोजेको कुरा त्यो ऐश्वर्य शक्ति त्यो हाम्रो शक्तिको स्रोत मूल जरो त्यो ऐश्वर्य हो भनेर चाहिँ हामीले पुष्टि कसरी गर्ने तपाईँको अध्ययन अनुसन्धानले निकालेको निष्कर्षले एकदम म संक्षिप्तमा बाँड्न चाहन्छु दर्शकहरूलाई ऐश्वर्य शक्ति नै हाम्रो शक्तिको स्रोत हो भनेर कसरी बुझाउने अब हाम्रो एउटा आन्तरिक शक्ति एउटा बाह्य शक्ति दुई प्रकारका शक्ति हुन्छन् अब बाह्य शक्तिलाई जस्तो हात पुष्ट छन् इन्द्रिय पुष्ट छन् आँखा पुष्ट छन् भौतिक शक्तिहरू भए त्यो यति मात्रै शक्ति त चाहिँ राक्षसका नै हुन्छन् पशुका नि हुन्छन् देख्ने शक्तिको सबैको हुने बच्चा पैदा गर्न सक्ने शक्तिकोसँग पनि हुन्छ त्यो संसारमा भोक प्यास निद्रा यो सामान्य चिज जो छन् यो चिज भनेको सबै प्राणीहरूमा बराबर छन् अब मान्छे के कारणले मान्छे भयो भन्दा हाम्रो शास्त्रले के भन्यो भने आहार निद्रा भयमैथुनानी समान मेतत पशु भिर नराणाम त्यसा अब के भन्यो भने
यो आहार निद्रा भय मैथुन यो सबै प्राणीहरुमा बराबर छन्। अब त्यति शक्ति त्यति मात्रै काम मनुष्यले गरेर जाने हो भनेदेखि मनुष्यका लागि किन यस्तो किसिमको यो दिव्यता यो किसिमको विवेकशीलता त्यो मनुष्यमा किन दिनु पर्यो त यो चैतन्य किन चाहियो चैतन्य किन चाहियो मनुष्यलाई भन्दा त्यो मनुष्यसँग एउटा त्यो अन्तर शक्तिलाई उजागर गर्न सक्ने तागत छ त्यो केवल मनुष्य चेतनसँग मात्रै छ त्यसैले गर्दाखेरि मनुष्य यो सृष्टिको सर्वोच्च प्राणी भयो सर्वोच्च श्रेष्ठ प्राणी भयो त्यो अन्तर शक्ति भनेको कसरी प्राप्त हुन्छ भन्दा त्यो आन्तरिक शक्ति बाह्य शक्ति सबै अब हाम्रो देशमा हेर्नु के चाहिँ छैन जल छैन कि यहाँ सुन खाने छैन कि फलाम खाने छैन कि डिजेल खाने छैन कि पेट्रोल खाने छैन कि तामा खाने छैन कि हामीसँग बाह्य साधन स्रोत के छैनन् त्यो त्यति हुँदाहुँदै पनि आज समाज किन दुर्बल छ ती सारा शक्ति हुँदा पनि हाम्रो समाज किन कमजोर छ भनेको स्रोत चिनेनौँ हामीले अब यो बाह्य शक्तिले मात्रै समाज बन्दैन भनेको आन्तरिक शक्ति आन्तरिक शक्ति चाहिन्छ त्यो आन्तरिक ऐश्वर्य शक्ति आन्तरिक शक्ति हो आन्तरिक शक्ति अब हामीले कसरी निर्माण गर्ने भन्दा आन्तरिक शक्ति ईश्वरीय सत्तामा विश्वास गरेर हामीले यस्ता किसिमका चाहिँ आध्यात्मिक कार्यक्रमहरू मार्फत हामीले के गर्छौँ भन्दा त्यो भित्र लुकेर दबेर बसेको भित्री आन्तरिक शक्ति त्यसले उजागर गर्छ र त्यो नैतिक शक्ति त्यो आध्यात्मिक शक्ति त्यो शक्तिले खास मान्छेलाई समाजमा चिनाउँछ र त्यसले बल्ल समाजको विकास गर्छ त्यसले बस्छ राज्यको विकास गर्छ जस्तो हाम्रा पुर्खाहरूले हजुर जुन प्रश्नको जवाफ दिन सकेनन् मान्छेको ज्ञानको पनि त सिमाना छ नि आकाश कहाँ टुङ्गिन्छ भन्दा त हामी जवाफ दिन सक्दैनौँ होइन कतिवटा ब्रह्माण्ड होला नि कतिवटा ब्रह्माण्डमा कस्तो कस्तो प्रकारको चाहिँ जीवन पद्धति होला या नहोला हामीले भन्न गाह्रो छ त्यो नजानेका कुराहरू चाहिँ हाम्रा पुर्खाहरूले ईश्वरको जिम्मा लगाए ईश्वर नाम गरेको एउटा शब्द बनाए र त्यो ईश्वर भनेको चाहिँ एउटा कुनै शक्ति हुनुपर्छ जसले यो दुनियाँ चलाएको हुनुपर्छ भनेर ईश्वरको जिम्मा लगाए विज्ञानको आविष्कार भइसकेपछि यो प्रकृतिले चलायो भनेर प्रकृति नाम गरेको एउटा शब्द दिए होइन देवता नाम दिए पनि प्रकृति नाम दिए पनि त जिम्मा त अरूलाई लगाए यो तारा कसले बनायो भन्दा यो प्रकृतिले बनायो भन्दा चाहिँ विश्वास हुने यो तारा चाहिँ भगवान्ले बनायो या देवताले बनायो भन्दा अविश्वास हुने आखिर त्यो अरूले बनाएको हो नि त मान्छेले बनाएको त होइन त्यो अरू कसैलाई जिम्मा लगाएको हो नि यो दुइटै कुरा एउटै हुँदाहुँदै हामीले फरक किन देख्यौँ हामी चुकेको कहाँनिर हो अब ईश्वरको विषयमा जस्तो ईश्वरीय सत्ताको विषयमा हामीहरू अहिलेसम्म कस्तो भएको छ भने ईश्वरका विषयमा बुझ्न पनि खोज्ने ईश्वरलाई निषेध गरेर ठ्याक्कै छँदै छैन भनेर जान पनि कोही पनि नसक्ने उसको विषयमा खोतल खादल पनि गरिरहनु पर्ने त्यो फेरि उसलाई जान्ने निश्चित केही पद्धति छन् केही नियम छन् अब त्यो आध्यात्मिक रथमा नबस्ने भौतिक रथमा बस्ने अनि ईश्वरको विषयमा टिका टिप्पणीहरू गर्ने यो किसिमको परिपाटीले गर्दाखेरि पनि आज समाज के भएको छ भन्दा चाहिँ त्यो ईश्वरको जुन स्वरूप वास्तविकता थियो त्यो बुझ्न सकेका छैन भनेको अल्पज्ञानी भयङ्करम भएको हो अल्प त्यो ज्ञानको कमी अनुभूतिको कमी ईश्वरीय सत्तामाथि विश्वास श्रद्धाको कमी त्यो सबै कारणले ईश्वरीय सत्तामा विश्वास हुने बित्तिकै मान्छे आफै बनिहाल्छ नि उसले त नरक पनि देख्छ स्वर्ग पनि देख्छ अब हाम्रो चाहिँ शास्त्रले के भन्यो भने जीवनको चरम लक्ष्य के हो जीवनको अन्तिम पुरुषार्थ के हो भन्दा ईश्वर साक्षात्कार हो भने ईश्वरको साक्षात्कार जीवनको अन्तिम निष्कर्ष हो भनेको हाम्रो सनातन संस्कृतिको निष्कर्ष जीवनको निचोड र निष्कर्ष त्यहाँ गएपछि मान्छेले जान्न बाँकी पनि केही बाँकी रहँदैन पाउन बाँकी पनि केही बाँकी रहँदैन यस्मिन विज्ञाते सरमिदम ज्ञातम भवती त्यो एउटा तत्त्व छ जसलाई जान्दाखेरि सम्पूर्ण ब्रह्माण्ड जानिन्छ भनेर उपनिषद्ले बताए यो कुरा गीतामा तर त्यो कुरा किन पत्याएनन् मान्छेहरूले भगवान् म आउँछु भगवान् श्रीकृष्णले गीतामा के भन्नुभयो भने ईश्वर सर्वभूतानां हृदयेषु जुनतिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सजाम्यहम् जब जब धर्मको क्षति हुन्छ जब मैले बनाएको सृष्टि असन्तुलित हुन्छ बिग्रिन्छ जब मान्छे अब विनाशको बाटोतिर सारा प्राणीहरू जान लाग्छन् सारा मनुष्य जगत जब विनाशको बाटोतिर जान लाग्छ भने त्यो समाजलाई बचाउनका लागि धर्मको पूर्ण स्थापना गर्नका लागि म युग युगमा प्रकट हुन्छु भनेको कारणले गर्दाखेरि हाम्रो धर्म हामीले बचाउन सकेनौँ भने पनि फेरि ईश्वर आउँछ
त्यो मान्छे हाम्रो जिम हामीले यदि हाम्रो चाहिँ अवधिमा हाम्रो आयु छँदाखेरि हामीले आफूले गर्नुपर्ने पहल त गर्नु पर्यो, प्रयास त गर्नु पर्यो। मैले आफ्नो धर्म अनुसारको आफ्नो परम्परा अनुसारको जीवन चाहिँ बनाउनु पर्यो र त्यसको रक्षाका लागि मैले आफ्नो ठाउँबाट पहल गर्नु पर्यो निस्वार्थ भावले भने हामीले गर्न सकेनौँ भने पनि सनातन भनेकै त्यही हो। त्यही भएर यो कसैले सिद्ध्याएर सिद्धिनेवाला पनि छैन, सिद्धिँदैन। त्यो कुनै कालखण्डमा कोही न कोही निमित्त बन्छ। कुनै कालखण्डमा अर्जुन निमित्त बने, युधिष्ठिर निमित्त बन्यो भने अहिले हामी निमित्त बनेर केही किसिमका कामहरू हामीले एउटा यज्ञको महत्त्व बुझाउँदैछौँ। यज्ञ किन लाउनुपर्छ, यज्ञले के दिन्छ, त्यहाँ चरु खनाएर के पाइन्छ, त्यहाँ घिउ खनाएर के पाइन्छ, त्यो पाठ पढाएर पढेर भट्ट्याएर त्यो न अर्थ बुझ्नु छ न केही छ, त्यो सुनेर के पाइन्छ भन्ने यस्तो किसिमको चाहिँ जो समाज यतातिर गएको छ, यतातिर एउटा चाहिँ भनेको सतही भयो, सतही भएको छ। यो समाजलाई अब हामीले केही छ यहाँभित्र भनेर देखाउन खोज्दैछौँ। त्यसैका लागि हामीले महायज्ञ गर्दैछौँ र ईश्वरको विषयमा चाहिँ यो चाहिँ ईश्वर गीतामा स्वयं श्रीकृष्णले नै बताउनु भएको छ। यो सारा व्यवस्था यो सबै चाहिँ ईश्वरको सृष्टि हो, यो होइन भन्नका लागि हामीले एउटा स्थूल भौतिक दृष्टिले हेर्दाखेरि त अब देखिँदैन। ईश्वर न छाम्ने विषय हो, न सुँग्ने विषय हो, न आँखाले देख्ने विषय हो, न कानले सुन्ने विषय हो, न कसरी पत्ता लगाउने त्यो ईश्वरलाई भन्दा। त्यसका लागि हामीलाई अत्यन्तै पवित्र अन्तःकरणको आवश्यकता पर्छ। जसले भित्र रहेको ज्ञान शक्ति जागृत हुन्छ, भित्री हाम्रो चक्षु उग्रिन्छ, भौतिक चक्षुले अर्जुन जस्तालाई त दिव्य दृष्टि दिनु पर्यो। हे अर्जुन, तिमीले यो आँखाले मलाई देख्न सक्दैनौ, मेरो वास्तविक रूपको दर्शन गर्न म तिमीलाई अर्को आँखा दिन्छु भनेर तेस्रो आँखा त्यहाँनिर चाहिँ प्रदान गर्नुभएको छ दिव्य चक्षु भने। यो चाहिँ बिना चाहिँ साधना, बिना चाहिँ आचरण, बिना संयमता चाहिँ सारा इन्द्रियहरू छाडा छन्। मान्छे चाहिँ जथाभावी गर्दै हिँडेको छ, झुट बोल्दै हिँडेको छ, छल गर्दै हिँडेको छ, ठग्दै हिँडेको छ। उसको लक्ष्य जसरी भयो भने पैसा कमाउने छ, विषयको भोग गर्ने छ, संसारको भोग गर्ने छ। अब त्यस्तो लक्ष्य बनाएको मान्छेले ईश्वरको विषयमा उसले अनुभूति गर्न नसक्नु त स्वाभाविक कुरा छ। भनेको यो द्वन्द्वको चेतना जस्तो प्रकारको मान्छेको छ यति बेला, यो द्वैत चेतनाबाट अद्वैत चेतनामा जाने, ऐश्वर्यको धारण गर्ने भनेको ऐश्वर्य शक्तिको धारण गर्ने एउटा माध्यम धर्म पनि हो भनेर हामीले बुझ्न मिल्छ। ऐश्वर्य शक्ति भनेको अब जस्तो बाहिरी भौतिक यो चाहिँ लौकिक उत्कर्ष र पारलौकिक उत्कर्ष, अर्को मोक्ष सुख, यो तीन प्रकारका आनन्द हुन्छन्। भनेको जस्तो भनौँ न, तपाईँले जोड दिएको आन्तरिक शक्तिको कुरा जो छ, नदेखिने अदृश्य शक्तिको कुरा, पराभौतिकी कुरा छ, अनुभवमा आउने कुरा, फेरि प्रत्यक्ष अनुभवमा आउने कुरा, तर त्यो शक्ति चाहिँ कहीँबाट प्राप्त गर्ने हो कि हामीसँगै छ अलरेडी? त्यो शक्ति हामीसँगै छ, ज्ञान पनि हामीसँगै छ, दिव्यता आनन्द पनि हामी भित्रै छ। तर मान्छे के भएको छ भन्दा बाहिर बाहिर चाहिँ खोज्छौ सबै सुख, भने सुख त्यो कहाँ छ? सारा संसारले खोजेको कुरा के हो त? सुख हो, आनन्द हो। मान्छेले संसारमा खोजेको चिज के छ भने, यो चाहिँ मान्छेले मात्रै होइन, एउटा सुँगुर पनि मर्न चाहँदैन, एउटा कुकुर पनि दिनको 10 लट्ठी खान्छ तर ऊ मर्न चाहँदैन। सारा संसारले आनन्द खोजेको छ, मान्छेले अमरता खोजेको छ, यो कुरा सबैले खोजेका छन्। यो कसले खोजेको छ? यो अमेरिकनले नि खोजेको छ, चाइनिजले नि खोजेको छ, जापानिजले नि खोजेको छ, नेपालीले नि खोजेको छ, सारा संसारले खोजेको चिज यो हो। अब हामीले बुझ्नुपर्ने कुरा कहाँ छ भने, यो चिज छँदै थिएन, मानव ईश्वर छँदै थिएन भने त्यो नभएको वस्तुमा कहिल्यै पनि कसैको पनि प्रश्नै हुँदैन, कहिल्यै पनि। यो एउटा तथ्य, पानीले नै त्यो प्यासले नै पानीको अस्तित्वलाई सिद्ध गर्छ। अहिले मलाई प्यास लाग्छ भनेदेखि यसैले के सिद्ध गर्छ भने पानी नाम गरेको वस्तु छ भनेको ईश्वर नभएको भए ईश्वरको बहसै हुँदैन, बहस हुँदैन थियो, ईश्वरको विषयमा चर्चै चल्दैन, हुँदै नभएको चिजको कसरी बहस हुन्छ? आकाशको फुलको विषयमा कसैले अहिलेसम्म चर्चा चलाएको छ? कसैले खराएको सिंहको विषयमा कसैले चर्चा गर्छ? त्यो हुँदै नभएको विषयमा चर्चा चल्दै चल्दैन। त्यो अन्न भोकले के सिद्ध गर्छ भने अन्नको अस्तित्वलाई सिद्ध गर्छ, नत्र भोकै लाग्दैन। त्यो भोग लाग्नुले नै अन्न छ भन्ने कुरा सङ्केत गर्छ। मान्छेले अमरता खोजेको छ, सुख खोजेको छ, त्यो सुख कहाँ छ भन्ने कुराको विषयमा मान्छे भ्रमित छ। कोही पैसामा सुख छ भनेर दौडेको छ, कोही घरमा सुख छ भनेर दौडेको छ, कोही श्रीमतीमा सुख छ भनेर पछि लागेको छ, कोही छोरामा सुख छ भनेर पछि लागेको छ। लास्टमा गएर रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो। हाम्रो महाकवि देवकोटाले यो अन्तिममा ब्रह्मनालमा सुताइसकेपछि यो कविता उहाँको मुखबाट फुटित भयो। यो
अब त्यो भन्दा अगाडि हो अगाडि उहाँको मुखबाटै स्फुरित भयो भने यस्तो चाहिँ लास्टमा त आखिर पश्चाताप लिएर जान्दछ नि त सबैले जस्तो यो छ कि छैन भन्ने कुरामा जस्तो प्रकारको डिबेट छ नि म दुईटा उदाहरणको सहारा लिएर यहाँलाई म प्रश्न गर्दैछु जस्तो एउटा विद्यार्थी फेल भयो कि पास भयो भनेर एउटा गुरुले घोषणा गर्न सक्छ पढाउने शिक्षकले घोषणा गर्न सक्छ होइन यहाँ आफै पनि शिक्षक हुनुहुन्छ पढाइराख्नु भएको छ विश्वविद्यालयमा प्राध्यापन पनि गरिराख्नु भएको छ भनेपछि त्यो भनेको त विद्यार्थी भन्दा त माथि हो गुरु त माथि हो नि होइन माथि नभए त उसले घोषणा गर्न सक्दैन अब घोषणा जस्तो ईश्वर छ भनेर घोषणा गर्नु पर्यो भने त ईश्वरभन्दा माथि हुनु पर्यो होला मान्छे त माथि छैन अनि ईश्वर छैन भनेर घोषणा गर्ने मान्छेले पनि ईश्वरभन्दा माथि हुनु पर्यो कि हामीलाई छ भन्ने अधिकार कसरी आयो र छैन भन्ने अधिकार कसरी आयो मान्छे त्यति महान छ ईश्वरको बारेमा घोषणा गर्न सक्षम छ मान्छे ईश्वरको विषयमा मान्छेले जसले अनुभव गर्छ उसले ईश्वरको विषयमा ईश्वरको केही उसको स्वभावलाई बताइदिन्छ उसको प्रभावलाई बताइदिन्छ आफ्नो अनुभव बाँड्न सक्छ ईश्वरले ईश्वरको स्वभावलाई र ईश्वरको प्रभावलाई उसले बताइदिन्छ बास अब त्यति बताइसकेपछि स्वभाव र प्रभावलाई बुझिसकेपछि प्रभावित नहुने र आकर्षित नहुने यो मानव समाज कोही छँदै छैन त्यो मानवीय प्रवृत्ति नै होइन कसैको शक्ति देखेपछि भनेको मान्छेले संकेत मात्रै गर्छ उसले अनुभव बाँड्छ उसले ईश्वरको परिचय गराइदिन्छ हजुरलाई ईश्वरको वास्तविक परिचय भयो भने हजुरले उसलाई नमानी बस्नै सक्नुहुन्न उसको विषयमा नबोली बस्न सक्नुहुन्न प्राप्त भएपछि आकर्षित हुने कुरा स्वाभाविक छ तपाईँले भनेको कुरा सही हो तर ईश्वर छ भनेर घोषणा गर्न चाहिँ जस्तो घोषणा चाहिँ कसरी गर्ने घोषणा ईश्वर त त्यो शब्दको विषय नै होइन उपनिषद्ले भन्छ अवाङ मनसः गोचर एकम सद्विप्रा बहुधा त्यो एउटै छ एको विश्वस्य भुवनस्य राजा त्यो सम्पूर्ण अनन्त अनन्त ब्रह्माण्डको चाहिँ त्यो स्वामी हो त्यसैले सारा चाहिँ जगतहरूको उत्पन्न गरेको छ त्यसैले अहिले पालन पोषण भरण पोषण उसैले गरिरहेको छ र अन्तिममा उसैमा गएर यो सारा विलय पनि हुनेवाला छ समाप्त हो यो यहाँले व्यक्त गर्नुभयो नि सबै कुराको त्यो चाहिँ निर्माता पनि हो सञ्चालक पनि हो र त्यो विनाश गर्ने पनि हो होइन सबै कुरा हो नि भनेपछि यो कुरा त तपाईँले घोषणा त गर्नुभयो नि त होइन डिक्लेयर त गर्नुभयो नि तपाईँले ईश्वर छ भनेर घोषणा गर्दै हुनुहुन्छ भने तपाईँ ईश्वरभन्दा माथि हुनुभयो कि तल हुनुभयो मेरो प्रश्न यहाँलाई ईश्वरको सत्ता र ईश्वरको अस्तित्वको विषयमा बताउँदाखेरि ईश्वरभन्दा माथि भइँदैन तपाईँले सूचना मात्रै दिनु मैले खालि के गर्छु भने ईश्वरको विषयमा जसले अध्ययन गर्यो अथवा अध्ययन गरेर पनि जानिने विषय ईश्वर होइन ईश्वर भनेको एउटा विशुद्ध संयमित अन्तःकरण बनाएर शान्त शुद्ध चित्तद्वारा एउटा पवित्र चाहिँ जीवन एउटा निरपराध जीवन निष्पाप जीवन बिताउने मान्छेको अनुभूतिमा एउटा शुद्ध श्रद्धावान अन्तःकरणमा भगवान् के भन्नु श्रद्धावान लभते ज्ञानम तत्पर संयतेन्द्रिय त्यहाँनिर त एउटा केही मापदण्ड छ त्यो उसले प्राप्त गर्न सक्छ भनेपछि त त्यो ट्राई त गरेर हेर्नु पर्यो प्रयास त गर्नु पर्यो नि भनेको अन्तसको आँखाले हेर्न सक्ने हो जो श्रद्धालु छ हाम्रो इन्द्रिय आँखाले हेर्न सकेन जो तत्पर छ जो श्रद्धालु छ जसले आफ्ना इन्द्रियलाई संयमित र शान्त राख्छ त्यसले तत्कालै शान्ति पाउँछ त्यसले तत्कालै आनन्द पाउँछ भनेको कारणले गर्दाखेरि यदि आनन्द नाम गरेको वस्तु छँदै थिएन भनेदेखि आज कसैले पनि संसारमा आनन्द खोज्दैनथ्यो यो ईश्वर छ भन्ने कुरा कसरी डिक्लेयर हुन्छ भनेर मैले जसरी तपाईँलाई प्रश्न गरेँ मेरो यसको ठिक अर्को पाटोमा नि प्रश्न छ ईश्वर छैन भनेर जसले घोषणा गरिरहेका छन् नि तिनले के आधारमा के तर्कका आधारमा छैन भनिराखेका छन् तपाईँको अध्ययनको निष्कर्षले के भन्छ ईश्वर छैन भनेर घोषणा गर्नेहरू त्यो नभएको के आधारमा भन्छन् उनीहरूले अब ईश्वर छैन भनेर चाहिँ त्यो भएको कारण के हो भने एक त उनीहरूको दृष्टि स्थूल छ केवल भौतिक जगतलाई मात्रै सत्य रूपमा अनुभूति गरिरहेका छन् उनीहरूको सूक्ष्म दृष्टि छैन सूक्ष्म अन्तःकरणको त्यो चाहिँ जुन शक्ति जागृत हुँदैछ त्यो भएको छैन र कसरी थाहा हुन्छ उनीहरूले छैन भन्दैमा ईश्वरको अस्तित्व फेरि नहुने होइन हामीले मैले रामलाई नमान्दैमा रामको केही बिग्रिँदैन मैले कृष्णलाई नमान्दैमा कृष्णको केही पनि बिग्रिँदैन अब ईश्वरको अस्तित्व छैन जस्तो मानौँ 1 करोड मान्छे एकातिर छन् उनीहरू आँखा देख्दैनन् के भन्छ भने शङ्ख कालो हुन्छ भन्छ 1 करोडले एउटा मान्छे एकातिर छ एउटा मात्रै आँखा देख्छ अलिकति आँखा देख्छ उसले भन्छ शङ्ख सेतो छ भन्छ अब हजुरले 1 करोडको कुरो सुनेर शङ्ख सेतो भन्ने कि कालो भन्ने कि त्यो एउटा अलिकति आँखा देख्ने मान्छेले चाहिँ शङ्ख सेतो हुन्छ भनेर त्यसले भनेको कुरो सुन्ने संसार ठिक त्यस्तै हो करोडौँ मान्छे छन् भनेको सत्य वकालत गर्ने चाहिँ थोरै मान्छे थोरै हुन्छन् अब उसको कुरो सुन्ने उसको पछि लाग्ने कि
अब चाहिँ ईश्वर छैन भन्ने चाहिँ करोडौं यो यही नै र मेरो प्रश्न छ के जस्तो ईश्वर छ भन्ने र छैन भन्ने दुईटा तपका भयो हजुर मानव सभ्यतामा मानव जातिमा भनौ हैन यति उत्कृष्ट चेतना बोकेको मस्तिष्कले छैन भनेर पनि घोषणा गर्यो छ भनेर पनि घोषणा गर्यो र मान्छेको दुईटैको चेतना त चैतन्यबाटै प्राप्त भएको तपाईको भाषामा ईश्वरीय शक्तिबाट प्राप्त भएको ऐश्वर्य शक्तिले छैन भनेर घोषणा गर्ने अधिकार पनि त मान्छेलाई दिएको रहेछ नि त्यो अधिकार थिएन भने घोषणा किन गर्छ उसले अधिकार उसलाई दिएपछि घोषणा गर्न पनि त पायो होला पायो होइन त्यो त ईश्वरको सृष्टि यहाँ सब छ छ र छैन भन्न पायो नि पायो उसले छैन भन्ने अधिकार उसलाई छ त्यो छैन भन्नु पनि ईश्वर हो क्या तर दुःखमा गयो एउटा एउटा पुराणको म एउटा दृष्टान्त हजुरलाई दिन्छु एउटा गजेन्द्र भन्ने एउटा पात्र आउँछन् त्यो उनले के भन्छन् भने नाम कसैको पनि लिँदैनन् यो संसारलाई सृष्टि गर्नेवाला यो सारा प्राणीहरूको भरण पोषण गर्नेवाला यो संसारको रक्षा गर्नेवाला त्यो देवता पनि होइन त्यो मनुष्य पनि होइन त्यो पशु पनि होइन त्यो केही पनि होइन निषेध शेषो जयता अशेष निषेध यो पनि होइन यो पनि होइन यो पनि होइन भन्दै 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 जाँदाखेरि अन्तिममा केही बाँकी एउटा छ अब त्यो निषेध गर्दै गर्दै जाँदाखेरि जो बाँकी छ त्यसैले मेरो आज रक्षा गरोस् भन्दा त्यहाँ कसैको नाम नलिँदाखेरि पनि त्यहाँनिर चाहिँ भगवान् साक्षात नारायण उपस्थित हुनुभएको छ के बुझ्नु भयो कसैको नाम नहुनु पनि मेरो नाम हो भनेर त्यस कारणले उसले नास्तिक ईश्वर छैन भने पनि एक हिसाबले उसले मानिरहेको छ ईश्वरलाई न त छैन किन भन्नु पर्छ भनेको निषेध गर्न सम्भव छैन होइन निषेध गर्न सम्भव भन्दा पनि उसले निषेध गर्न जो लागिरहेको छ चेतनालाई निषेध गर्न सक्छ निषेध गर्न लागिरहेको कारणै छ र त निषेध गर्ने हो नभएको भए कसरी गर्थ्यो मेरो विचारमा मेरो सिद्धान्तमा म हिँडेको बाटोमा सारा दुनियाँ लाग ईश्वरको पछि पर भन्दाखेरि त ऊभन्दा उपृथक हुन्छ भनेको कोही दुश्मनै नभए लड्नु पर्दैन थियो भने जस्तै हो त्यस कारणले ईश्वरको महत्त्वलाई ईश्वरको अस्तित्वलाई जो निषेध गर्न खोजिरहेको छ निषेध गराउन खोजिरहेको छ त्यो खास आस्तिक हो भनेको त्यो चाहिँ झन् दुःखको बाटो भयो उसले आफूले आफैलाई उसले तत्कालको सुख खोजेको छ उसले इन्द्रियहरूलाई तृप्ति दिन चाहेको छ र अब त्यो इन्द्रियहरूको क्षणिक तृप्तिलाई नै उसले सुख आनन्द मानेर ऊ पछि परिरहेको छ इन्द्रिय तृप्तिको स्रोत चाहिँ त्यो इन्द्रिय तृप्तिको स्रोत सत्ता त फेरि उही हो अनि उसैले दियो भने त के गल्ती भयो त त्यही त मैले यो ईश्वरको सत्तामा ईश्वरको चाहिँ यो व्यवस्थामा यहाँ सब यहाँ जाँड पनि पाइन्छ यहाँ जुवातास पनि पाइन्छ यहाँ विष पनि पाइन्छ तर हो चाहिँ त्यही स्रोत हो हजुरलाई चाहिने के हो चाहिँ स्रोत त्यसैको हो एकदम उसैको सत्ता आएको त्यहीबाट हो हामीले केलाई प्रयोग गर्ने भन्ने कुरा हो हजुरलाई चाहिएको के हो मलाई चाहिएको के हो त्यो मैले निर्णय गर्ने भनेको फुललाई प्रयोग गर्ने कि फोहोरलाई गर्ने भन्ने चाहिँ व्यक्तिको निजी कुरा व्यक्तिको निजी कुरा छान्न त छोडिदिएको छ ईश्वरले जान हामीलाई त नहा भन्न आउँदैन ऊ छ भित्र त यो नभन भन्दैन मलाई त वेदपढ पनि भन्न आउँदैन त मलाई चाहिएको कुरा के छ मैले त त्यो खोज्ने हो नि भनेको छनौटको अधिकार मान्छेलाई छनौटको अधिकार उसको विवेक भनेकै मान्छेसँग भएको विवेक शक्ति जो छ विवेक भनेकै के हो भन्दा विवेक शब्दको अर्थ हुन्छ सत्य र असत्यलाई छुट्याउनु सत्यलाई ग्रहण गर असत्यलाई छुट्याऊ त्यो छुट्याउन सक्ने असत्य वर्तमान स्थित्वा ततः सत्यम समाचरित असत्य बाटोमा बस असत्य भने के शरीर असत्य हो यो कति दिन रहन्छ ठ्यान छैन आज देखेको मान्छे भोलि जान्छ इन्द्रियहरू असत्य हुन् संसार असत्य हो घर परिवार सबै असत्य हो यसमा टेकेर सत्यको खोज सत्यलाई चिन चिनेर जाऊ इह चेद वेदी दत सत्य मस्ती इह चेद अवेदी महती विनष्टि उपनिषद्ले के भन्यो भने यही शरीरभित्र छँदैमा त्यसलाई चिन्यौ भनेदेखि ठुलो उपलब्धि हासिल गर्यो भनेको चैतन्यलाई जगाउनु पर्यो हामी संवाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ यहाँहरूले सञ्चालन गर्ने पशुपतिको परिसरमा आयोजना गरिएको बृहत ज्ञान महायज्ञको बारेमा यहाँले भन्न चाहेको मैले सोध्न छुट आएको त्यस्तो केही छ म यही भन्न चाहन्छु हाम्रो यो 15 गतेबाट 23 गतेसम्म जो चाहिँ भव्य अद्भुत एउटा महायज्ञ निस्वार्थ भावले यसमा कुनै पैसाको कुरा पनि छैन केही छैन निस्वार्थ भावले यहाँहरू जोडिएर आएर यो कार्यक्रममा सहभागी हुनुहोस् अनि यसको विषयमा चाहिँ सल्लाह सुझाव पनि हामीलाई दिनुहोला र हामीले एउटा धर्मलाई जगाउने किनभने धार्मिक शक्तिलाई हामीले सात्विक शक्तिलाई सकारात्मक शक्तिलाई उकासेनौँ भने नकारात्मक शक्तिले समाज थिलथिलो हुन्छ र यो आजदेखि होइन यो परापूर्व कालदेखि नकारात्मक शक्ति र सकारात्मक शक्तिको बिचमा सधैँ लडाइँ चलिरहन्छ र यो लडाइँमा नकारात्मक शक्तिले जित्नु भनेको यो सारा प्राणीहरू दुखी हुनुपर्छ अशान्त हुनुपर्छ र चाहिँ खराब मान्छेबाट शासित हुनुपर्छ दुष्टहरूबाट शासित हुनुपर्छ र समाज विकृत बन्छ विसङ्गत बन्छ र सारा अधोगतितिर जाने भएको हुनाले गर्दाखेरि हामीले यो धर्मको वास्तविक मर्मलाई उजागर गर्नका लागि धर्मको महिमालाई समाजमा हामीले स्थापित
स्थापित गराउनका लागि र युवा वर्ग आज जो धर्मबाट अलि विमुख भएको छ अलि टाढा पुगेको छ त्यसलाई हामीले जोड्नका लागि र धर्म वैदिक एउटा चाहिँ समता एउटा समदर्शिता मित्र से चक्षुषा समीक्षामय सबैलाई मित्रको नजरले हेर्ने त्यो किसिमको वातावरण निर्माण गर्नका लागि हामीले यो कार्यक्रमको आयोजना गरेको हुनाले सबै आउनुहोस् सुन्नुहोस् प्रसाद ग्रहण गर्नुहोस् कथा सुन्नुहोस् चरु हाल्नुहोस् रुद्रीपाठको आनन्द लिनुहोस् र त्यहाँ एक किसिमको ईश्वरीय सत्ताको अनुभूति हामी गराउनेछौँ र त्यसका लागि सबै यहाँहरू आउनुहोला भन्ने यही निमन्त्रणा म यही कार्यक्रम मार्फत सबैलाई गर्न चाहन्छु यति नै हस् यहाँले व्यस्तताको बिचमा कार्यक्रमको तयारी गर्दै गर्दाखेरि समय छुट्याएर स्टुडियोसम्म आइदिनु भयो जनताको प्रश्न कार्यक्रममा सहभागी भइदिनु भयो यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला अहिले चाहिँ छुट्टिन्छौँ हस् धन्यवाद आदरणीय दर्शकहरू हामीसँग हुनुहुन्थ्यो द्रोण सुवेदी वैदिक सनातन धार्मिक महासङ्घका अध्यक्ष यति बेला पशुपतिको परिसरमा 15 गतेबाट आयोजना गरिएको बृहत ज्ञान महायज्ञको तयारी भइरहँदा र उहाँले त्यसको नेतृत्व गरिरहँदा हामीले यही कार्यक्रमको बारेमा जानकारी गराउन आजको संवाद आयोजना गरेका थियौँ नेपाली समाजले अपनाएका धर्म संस्कृति परम्परा मूल्य मान्यताभित्र जस्तो प्रकारका विकृतिहरू छन् तिनीहरूलाई किनारा लगाउँदै त्यसलाई सच्याउँदै सकारात्मक कुराहरूको रक्षा गर्दै हामीले पुस्तान्तरण गर्न जरुरी छ भनेर आजका अतिथिले बताउनु भएको छ नेपाली समाज यति बेला जस्तो प्रकारको विघ्नमा बाँचिरहेको छ जस्तो प्रकारको हामी कहाँ द्वन्द्व छ जस्तो प्रकारको अभाव र गरिबी छ छटपटी छ र छिनाझप्टी छ यो हुनुको कारण भनेको हाम्रो धर्मको क्षय भयो हामीले धर्मलाई अनुशासनलाई निष्ठालाई नैतिकतालाई पालन गर्न सकेनौँ वैदिक परम्परामा सनातनको परम्परामा हाम्रा पुर्खाहरूले आर्जन गरेको जुन ज्ञान हो त्यसलाई हामीले जीवन पद्धतिमा विज्ञान सम्बत तरिकाले लागू गर्न सकेनौँ र त्यही चुकेको कारणले आज देशी विदेशी सबै खाले नक्कली पद्धतिहरू संस्कृतिहरू नेपाली समाजमा जबरजस्त हस्तक्षेप गर्न आइपुगे यसबाट हामी अब भने बिउजिनुपर्छ यो बिउजाउनका लागि पशुपतिनाथको परिसरबाट आज हामी विश्वलाई शान्तिको सन्देश दिँदैछौँ नेपाली सनातन र परम्पराको सन्देश पस्किँदैछौँ भनेर आजका अतिथिले बताउनु भएको छ भोलि यसै समय अर्को विशिष्ट अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् नमस्कार